संसदीय दलका नेता एवं पार्टीका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले संसदलाई निकास दिन नसक्ने मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले तत्काल राजीनामा दिनुपर्ने बताउनु भएको छ। बुधबार नेकपा एमाले संसदीय दलले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले मुख्यमन्त्री र अर्थमन्त्रीको विवादका कारण संसदमा प्रस्तुत बजेटको छलफललाई रोकेर संसदलाई अनिर्णयको बन्दी बनाउन नपाइने बताउनुभयो। दलका नेता गुरुङले संसदीय प्रक्रिया अनुसार मुख्यमन्त्री र अर्थमन्त्री बीचको विवादको निकासका लागि मुख्यमन्त्रीको राजीनामा आउनुपर्ने र मुख्यमन्त्रीले राजीनामा नदिने हो भने अर्थमन्त्रीले भए पनि राजीनामा दिएर संसदमा बजेट छलफल हुने वातावरण बनाउनुपर्ने बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा सरकारका मन्त्रीहरूले नै आपत्ति जनाएको बताउनुभयो। पूर्व मुख्यमन्त्री समेत रहनुभएका नेता गुरुङले बजेट पास हुन नसक्ने स्थिति भए सरकारको विकल्प सोच्नुपर्ने बताउनुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा सरकारका मन्त्री संसदमा नआउँदा समेत मुख्यमन्त्रीले मन्त्रीहरूलाई कार्यवाही गर्न नसकेको बताउनुभयो। नेकपा एमाले मन्त्री परिषदले पास गरेर संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा सरकारका मन्त्रीहरू उपस्थित नहुनुको कारण पनि माग गरेको छ। किनभने यो पार्लियामेन्ट्री सिस्टमको चाहिँ मुख्यमन्त्रीको चाहिँ शासन प्रणालीमा क्याबिनेटको चाहिँ मिनिस्टरहरू चाहिँ सरकारले सरकारको नीति र कार्यक्रम प्रस्तुत गर्ने दिन संसदमा अनुपस्थित थिए। या ती चाहिँ मन्त्रीहरूलाई चाहिँ उहाँले चाहिँ स्याग गर्न सक्नु पर्थ्यो, कारवाही गर्नु पर्थ्यो, निष्कासन गर्नु पर्थ्यो। अनि ती मन्त्रीहरू नै नभइकन चाहिँ तपाईँको आफ्नो क्याबिनेटले प्रस्तुत गरेको नीति कार्यक्रम, सरकारले प्रस्तुत गरेको चाहिँ नीति कार्यक्रम चाहिँ सरकारको मन्त्रीहरू नहुनुको अर्थ के हो? यो सरकार चलिरहेको छ नभए त्यसलाई पनि हामीले ठुलो कुरा मानेनौँ। किनभने नीति कार्यक्रम पास गर्ने दिनमा अनेक गरेर प्रलालन भए गरेर ती मन्त्रीहरूलाई उपस्थित गराइयो, नत्र सरकार चाहिँ त्यही दिन जाने थियो। त्यस पछाडि चाहिँ बजेट पेस भयो, होइन? बजेट पेस भएपछि बजेट चाहिँ आफ्नो प्रक्रियामा छलफल जानुपर्ने बजेट सत्तासीन पार्टीभित्रको विवादका कारणले, अर्थमन्त्री र मुख्यमन्त्रीको बिचको विवादको कारणले, नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको बिचको विवादको कारणले बजेट छलफल रोक्न मिल्छ, संसदीय प्रक्रिया रोक्न मिल्छ। संसदमा आएको बजेट चाहिँ छलफल नगरिकन त्यो बजेटको चाहिँ पास गराउने प्रक्रियातिर नगइकन अनि त्यो अल्झै राख्ने, या त चाहिँ मुख्यमन्त्री राजीनामा दिनु पऱ्यो, या त चाहिँ तपाईँको त्यो मन्त्रीलाई चाहिँ कारवाही गर्न सक्नु पऱ्यो, या त चाहिँ के अरे दुइटा पार्टी मिलेर चाहिँ अब यसरी मिलाउने भनेर चाहिँ मन्त्री फेर्नु पऱ्यो।